e-Nepal cover. बागलुङ जिल्लामा कोरोना संक्रमणको अवस्था कस्तो छ भनेर हामीले बागलुङ जिल्लाका सम्पूर्ण गाउँपालिका र नगरपालिकाका स्वास्थ्य प्रमुखहरूलाई सम्पर्क गरी त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिने प्रयास गरेका छौँ। प्रस्तुत छ बागलुङ जिल्लाभरका गाउँपालिका र नगरपालिकाको पछिल्लो कोरोनाको अपडेटिङ। सुरुमा बागलुङ नगरपालिका, बागलुङ नगरपालिकाका स्वास्थ्य प्रमुख रामप्रसाद खनाल। हिजो गरेको नि आयो है रिपोर्ट आज? आएन है, हिजो 253-54। अनि हाम्रो चाहिँ एकदम अलिक बढी सिरियस टाइपको चाहिँ कतिजना केही छ तपाईँसँग? छजना छन् होइन? ए त्यहाँ हस्पिटलमा हाम्रो के त्यो अक्सिजनको के पाइपहरूको केही प्रब्लम भएको होला त्यहाँ? सर्भिसिङ भएको छैन है? भनेपछि यो बढ्ने क्रम चाहिँ एकदम जारी छ, जो अझै बढ्ने देखियो यसरी त। तारखोला गाउँपालिकाका स्वास्थ्य प्रमुख उदित थापा तारखोलाबाट। 32 हाम्रो 32 जना चाहिँ पोजिटिभ भेटिनु भएको, 32 जना हजुर। अनि अब फेरि हिजो 42 जनाको PCR जाँचमा पठाएको छ, अब त्यो एकछिनमा रिपोर्ट आउला। अनि त्यहाँ आइसोलेसनहरू अनि त्यहाँको स्वास्थ्य कर्मीहरूको अवस्था चाहिँ के छ, त्यहाँ कसरी तयारी गरिएको छ चाहिँ गाउँपालिकामा चाहिँ? हाम्रो चाहिँ तयारी अब राम्रै त नभनौँ, त्यो सन्तोषजनक चाहिँ गरिएको छ। हामीले अब त्यहाँ हस्पिटलमा 15 बेड बनाइएको छ हजुर। अनि त्यसपछि अरू पनि यता यो अमरभूमि सिक्किममा हाम्रो 4-5 जना राख्न मिल्छ, त्यहाँ 6 जना छन् अहिले हजुर। अनि त्यसपछि हिलोमा पनि राख्न मिल्छ 9 जना जति हुन्थ्यो, जो अहिले रिकभर भएर ठिकै हुन्छ। ए त्यति साह्रै चाहिँ छैन भनेपछि अहिले बढ्ने क्रम चाहिँ एकदम देखे, अब त्यतातिर चाहिँ सङ्क्रमणको दर चाहिँ बागलुङमा पनि बढेको हुनाले त्यता पनि अलि अलि बढी हुने चाहिँ देख्यो। यता पनि देख्यो, अब तपाईँको जहाँ थियो भने 25% 30% तपाईँको पोजिटिभ देखिन्छ कि? त्यहाँ अक्सिजनहरू त्यो सिलिन्डरहरूको समस्या, अक्सिजनको समस्या के छ, कसरी जो गर्ने छ त निर्णय त्यहाँ? अक्सिजन चाहिँ हामीले 6 एउटा कन्सन्ट्रेटर मेसिन किनेका छौँ, अनि 8 हाम्रो चाहिँ सिलिन्डर छ हजुर। त्यही रुवाहरू लागेको थियो कि, अनि त्यसपछि उहाँले घरै त्यहाँ प्राइभेट नजिकै रहेछ कि, त्यही प्राइभेटमा जानुभएछ, अनि त्यहीँबाट फी लगाइदिनु भनेर त्यही फी लगाउँदै गर्दै गर्नुभएछ कि। ए धेरै दिन नै त्यो भएपछि बढी नै केयरलेस भएपछि चाहिँ उहाँको? अनि पछि चाहिँ यहाँ आउँदाखेरि त अब अक्सिजन लेभल अझै घटिसकेको थियो होइन, भनेको त्यो पोख्तो ड्यामेज भइसकेको थियो हजुर। अनि हामीले यहाँबाट चाहिँ अन्त हस्पिटलमा पठाएको अरे, अब त्यहाँ पनि सुधार हुन सकेन। काठीखोला गाउँपालिकाका स्वास्थ्य प्रमुख रामचन्द्र लामा हामीसँग जोडिनु भएको छ, र काठीखोला गाउँपालिकामा कस्तो छ कोरोनाको पछिल्लो अवस्था हामी उहाँसँग बुझ्छौँ। संक्रमितको संख्या थियो हजुर, ए हजुर। अनि त्यहाँ आइसोलेसनहरू कति बेडको कसरी बनाउनु भएको छ त्यहाँ? 10 बेडको चाहिँ तयारी छ हामीलो हजुर। अनि यो अक्सिजनको समस्या जता चाहिँ देखिया छ त्यहाँ चाहिँ सिलिन्डर अनि अक्सिजन हामीसँग 3 मात्र छ सर। अब मैले सम्पर्क गरेको 10 ल्याउने भनेर हजुर। अब मैले त सकिनै भनेको बजारबाट भनेपछि तपाईँले त्यहाँ अक्सिजन भइहाल्यो भने चाहिँ त्यहाँ प्लान्ट त्यस्तो खालको कुनै मेसिनहरू त्यस्तो के छ त्यहाँ त्यो अक्सिजनलाई पूर्ति गर्ने? हजुर हजुर। भनेपछि त्यहाँ अलिक बढ्ने क्रम चाहिँ देखियो है, अलिक सिरियस खालको बिरामी हजुर, अलिक सिरियस खालको के कतिवटा देखिएछ त्यहाँ? भनेपछि उमेर अलिक बढी भएको वा भर्खरैको पनि? 35-40 ए भनेपछि उहाँलाई के अहिले अक्सिजन दिइराख्नु पर्ने छ कि त्यस्तो केही छैन? हुन्छ सर, ल तपाईँले यसो अपडेटिङ के छ भनेर बुझ्नु। जैमनी नगरपालिका स्वास्थ्य प्रमुख गोविन्द आचार्यसँग हामीले सम्पर्क गरेका छौँ, कस्तो छ त पछिल्लो अवस्थाको बारेमा
हाम्रो सम्पर्कमा गोविन्द आचार्य हुनुहुन्छ। जैमिनीतिर भनेर जैमिनीमा अहिले चाहिँ अब यो कन्ट्राक्टर सिङको काम सुरु भइराखेको छ। हजुर, अस्ति पाँचजना दिँदाखेरि तिनजनाको पोजिटिभ आए पछाडि फेरि आज 18-19 जनाको चाहिँ दिँदैछ दिँदैछौँ। हजुर, आजसम्म चाहिँ कतिजनामा सङ्क्रमण देखिएको छ सर यो पछिल्लो चाहिँ? हामीले कलेक्सन गरेको त अस्तिबाट मात्रै हो, जम्मा 5 जनाको पठाइयो, 5 जनाको 3 जनाको, योभन्दा बाहिर हामीले पठाउनु त आफै घर गर्नेहरू 8-9 जनाको चाहिँ पोजिटिभ आज बाहिरबाट गर्छ। अनि उहाँहरूलाई चाहिँ तपाईँले त्यो क्वारेन्टाइन आइसोलेसन चाहिँ कहाँ कसरी व्यवस्थापन गर्नुभएको छ? कति बेर होम आइसोलेसनमा हुनुहुन्छ? हजुर, अनि उहाँको कन्ट्याक्ट ट्रेसिङमा परेका पुरुष मध्ये बसेका होम क्वारेन्टाइन हुनुहुन्छ। हजुर, आइसोलेसन चाहिँ सञ्चालन छ तर यहाँ आउनुपर्ने अवस्थामा हुनुहुन्छ। कति बेडको बनाउनु भएको छ सर तपाईँले त्यहाँ? 10 बेड। 10 बेडको। अनि अब भोलि बिहान त्यस्तो अक्सिजनको बिरामीहरू के अरे अक्सिजनै चाहिने सिरियस खालको केसहरू भयो भने त्यसलाई अक्सिजन चाहिन्छ होला। अनि अक्सिजनको चाहिँ जो कसरी गर्नु भएको छ, के कति छ अहिले सिलिन्डरहरू, अक्सिजन प्लान्ट के छ? त्यो 6 वटा छ भनेपछि त्यहाँ अहिले क्वारेन्टाइनमा आइसोलेसनमा चाहिँ उहाँ होम आइसोलेसन बस्नु भएको छ, तपाईँको सरकारी उसमा चाहिँ बस्नु भएको छैन होइन? भनेपछि अहिले कसो देखिन्छ त्यो 5 जनामा 3 जनालाई पोजिटिभ देख्यो भनेपछि त यो बढ्ने क्रम त एकदम बढी जस्तो देखिन्छ यसो हेर्दा होइन? हो ल सर, ल थ्याङ्क यू। नगरपालिकाको कोरोना पछिल्लो अपडेट के छ त्यहाँबाट हामीलाई त्यहाँको स्वास्थ्य प्रमुख हुनुहुन्छ घनश्याम शर्मा, उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। के छ सर त्यहाँ आजसम्म चाहिँ सङ्क्रमणको अवस्था चाहिँ कति पुग्यो, के कस्तो छ? सङ्क्रमण त हामीले यहाँ पिसिआर चाहिँ गरेनौँ होइन? हजुर, अब विदेशबाट आउने इन्डियाबाट आउनेहरूलाई चाहिँ होम क्वारेन्टाइनमै राखेर भनेपछि अहिलेसम्म तपाईँले त्यस्तो पिसिआर गरेर पोजिटिभ आएको केसहरू छैन? होइन, हामीले बागलुङ पठाएँ के सर। कति जति पठाउनु भएको छ सर? यहाँ हस्पिटलमा अलि सिरियस आएको चाहिँ 10-12 जना जति बागलुङ पठाइयो, कोही चाहिँ पोजिटिभ भएर उठैछन्। हजुर, कोही चाहिँ घर आएको गाउँतिर। हजुर, अनि तपाईँको त्यो नगरपालिकाबाट चाहिँ टोटल अहिलेसम्म चाहिँ कतिजनाको सङ्क्रमण देखियो त पछिल्लो उसमा चाहिँ? हाम्रोमा हजुर, हाम्रोमा सङ्क्रमण देखिएको त कतिजना 3 जना हो। हजुर, 3-4 जना अहिले चाहिँ 1 जना उही अब यहाँको तपाईँको त काठमाडौँतिर भेटेर त्यहाँ बाग्नु आएको 1 जना बहिनी छ। हजुर, अनि 1 जना श्रीमान घरती भन्ने हाम्रो पुराना गाविस अध्यक्ष छन्, 1 जना आइसियुमै छन् त्यही बागलुङमै। हजुर, अनि 1 जना सबै 2 जना चाहिँ राम्रो छन्, अब लगभग 10 दिन भइसक्यो घरमै होम आइसोलेसनमा छन्। हजुर, 1 जनाको पाल्पोमा डेथ भयो सर। ए, 1 जना चाहिँ भनेपछि 2, 4, 5 जना भयो। ए, 5 जना हुनुभयो भनेपछि अब त्यहाँ अब फेरि यहाँ बागमतिर अलिक बढी देखिएको छ, यहाँ फेरि हस्पिटल ल्याउने अवस्था भएन भने तपाईँले त्यहाँ चाहिँ तयारी के गर्नु, आइसोलेसनहरू कति छ त्यहाँ नगरपालिकामा चाहिँ? हामीले 5-8 बेड त रेडी गरेका छौँ। हजुर, अब 5-8 थपेर 10-10 आइसोलेसन बेड बनाउने त अब सिरियस भयो भने त यहाँ अलिक गाह्रो होला, भेन्टिलेटर चलाउनलाई 20 सेकेन्ड चाहिँ रहेछ। हजुर, त्यही भएर अब अलि नर्मल खालकोलाई उपचार 10 बेड बनाएर उपचार गर्ने, अलिक सिरियस भयो भने पठाउने भन्ने कुरा भयो, यो हाम्रो सल्लाह त्यही भयो। हजुर, हिजो बैठक बस्थ्यो कि सर। ए, अनि त्यहाँ चाहिँ अब सिरियस खालको बिरामी आयो भने त फेरि अक्सिजनहरूको पनि आवश्यकता हुन्छ, अक्सिजन सिलिन्डरहरू के छ सर त्यहाँ, कति छ त्यसको? अक्सिजन छ हामीसँग अहिले, अहिले हाम्रो पहिलाको 6 वटा थियो, अहिले 5 वटा चाहिँ भरेर ल्याएको छौँ, 11 वटा जति अक्सिजन छ। हजुर, 2-4 दिनलाई धान्न सकिन्छ, त्यसपछि रिप्लेस गर्ने त होला नि चलाउँला भनेको। ए ए, भनेपछि अब त्यहाँ अहिले लकडाउनको के छ, लकडाउनहरू सबै गर्नुभएको छ कि कस्तो छ? लकडाउन त लकडाउन छ, आज भोलिदेखि ब्याङ्कहरू चाहिँ 3 घन्टाको लागि खोल्ने भनेर हिजो निर्णय भयो। हजुर, अरू चाहिँ अत्यावश्यक सामानको लागि बिहान 7-10 बजीसम्म खुल्छ। हजुर, अरू चाहिँ एकदम टोटल बन्द। ए, बन्द गर्नुभएको छ भनेपछि अझै केसहरू बढ्ने सम्भावना देखियो होइन? त्यहाँको स्वास्थ्य प्रमुख कदम बहादुर पुन हुनुहुन्छ बरिङबाट, उहाँले चाहिँ त्यहाँको कोरोनाको पछिल्लो अवस्था के छ भन्ने बारेमा हामीलाई अपडेट गराउँदै हुनुहुन्छ। अहिलेसम्म 3 जना हो।
तिनजना भनेपछि कस्तो छ उहाँहरूको कन्डिसन, कता हुनुहुन्छ अहिले, आइसोलेसन हुनुहुन्छ बागमुङ हस्पिटल कता? उहाँहरू चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ। हजुर, सुधार भएको छ पहिला भन्दा। अनि त्यहाँ चाहिँ स्वाब सङ्कलन अलि गर्दै अनि त्यहाँबाट चाहिँ परीक्षणको लागि चाहिँ कति पठाउनु भएको छ? अहिले हामीले पिसिआर गरेका छैनौँ। हजुर, एन्टिजेन चाहिँ फाटाफुटो गरिरहेको छ, नेगेटिभ देखिएको छ तपाईँको शङ्कास्पदको। ए हजुर, अनि त्यहाँ चाहिँ अब भोलि बिहान फेरि अलिक कन्डिसन अलि बिगराल बनाऊ भने त समस्या होला। अनि कस्तो छ आइसोलेसनहरूको अनि बेडहरू बनाउने प्रक्रिया चाहिँ कस्तो छ त्यहाँ? हाम्रो उसमा कोभिड हस्पिटलमा 5 बेडको अक्सिजन सहितकै आइसोलेसन छ। हजुर, 5 बेडको छ। हजुर, नमस्कार नमस्कार। अनि त्यसपछि हरेक वडाहरूमा चाहिँ जति सक्यो धेरै अट्ने गरी वडा वडाले पनि आइसोलेसन राख्ने भनेर कुराकानी भएको छ, त्यो तयारी पनि गर्दैछन् वडाहरूले। अनि अलिक सिरियस खालको बिरामी आयो भने त फेरि अक्सिजनहरू पनि चाहिने हुन्छ, कस्तो छ अक्सिजनको तयारी चाहिँ कसरी गर्नुभएको छ तपाईँहरूले? हाम्रोमा अक्सिजनको पनि नर्मल्ली तयारी नै छ। हजुर, हामीसँग तिनवटा सिलिन्डर छ अक्सिजनको। हजुर, फ्लोर मिटरहरूसँग हामी सेटिङ तयारीका साथ नै बसिरहेको छ यति बेला अहिलेसम्म। हजुर, र त्यसपछि अब अक्सिजन अरू कुरा त अब हजुरलाई नै थाहा छ कि अप्ठ्यारो अप्ठ्यारी छ त्यही त तयारी चाहिँ जे होस् तपाईँले राम्रै गर्नुभएको छ अहिले तयारी चाहिँ। अहिलेसम्मलाई अब त्यही हो, 5 बिरामीलाई राख्ने गरी तयारी नै छौँ के र। हजुर, अब अक्सिजनको पनि अब माग्ने कामहरू भइरहेको छ, पाउनलाई गाह्रै छ। हजुर, सङ्क्रमितहरूलाई राख्नको लागि अरू ठाउँहरू पनि खोजिराखेको छ, गाउँ पालिका स्तरमा पनि करिब 50 नेपाल खबर।